गाह्रो छ, गाह्रो छ। सप्तरी जिल्ला पुग्नको निम्ति हिँड्नु भएको पर्वतबाट अनि सम्भव छ त? छ। अब हामी पनि भुख बस्न लाग्यो, अब न दौरा छ न चामल छ, उता घरमा पनि त्यस्तै समस्या, रोज खाने रोज कमाउने मान्छे। यति बेला देश लकडाउनमा छ, यतिखेर हिँड्न पाइँदैन, एउटा जिल्लाबाट अर्को जिल्ला पनि जान गाह्रो छ, सकस छ भन्ने थाहा थिएन। खाना के सोध्नु न, एक दिन खिचडी खान्छ मान्छेहरू, एक दिन भात खान्छ, एक दिन खिर खान्छ, के गर्नु। नेपालमा दुईवटा वर्ग छ, हुँदा खाने र हुने खाने वर्ग। हुने खाने वर्गले त राम्रै ब्याकअप गरेको होला र उसलाई त्यति धेरै समस्या नहोला, तर हुँदा खाने वर्गलाई साँच्चीकै समस्या बनाएको छ यति बेला कोरोना भाइरसले। किन यसरी उहाँहरू हिँड्न बाध्य हुनुभयो र हिँड्नुभयो? अब हामी उहाँहरूसित कुरा गर्छौँ, कृपया यो भिडियो पुरा हेर्नुहोला। दर्शकबिन नमस्कार, पोखरा महानगरपालिका 25 नम्बर वडाको एमडीको पुलमा छौँ यतिखेर हामी। हामी यतिखेर यहाँ किन आइपुगेका छौँ भने, पर्वतबाट हिँडेर आउनुभएको, सप्तरी हिँडेरै जान्छु भएर आउनुभएका 13 जना यहाँ हामीले यहाँ पछाडि मेरो पछाडि हुनुहुन्छ, यहाँ उहाँहरू यहाँ हुनुहुन्छ। यहाँबाट सप्तरी हिँडेर जानका लागि किन आउनुभयो? यतिखेर देश लकडाउनमा छ, कोरोना भाइरसको कारणले गर्दा एउटा जिल्लाबाट अर्को जिल्ला जान पनि गाह्रो छ, तर उहाँहरू यहाँबाट हिँडेर सप्तरी पुग्छु भन्नुहुन्छ, 8 दिन हिँडेर जान्छु भन्नुहुन्छ उहाँहरू। किन यसरी उहाँहरू हिँड्न बाध्य हुनुभयो र हिँड्नुभयो? अब हामी उहाँहरूसित कुरा गर्छौँ, कृपया यो भिडियो पुरा हेर्नुहोला। हामी हेर्न सक्छौँ दर्शकबिन, उहाँहरू यहीँ हुनुहुन्छ, उहाँहरूले झोला यसरी बोकेर आफ्नो झोलाहरू लिएर आउनु भएको छ। उहाँहरू यहाँबाट पर्वतबाट आएको भन्नुहुन्छ र उहाँहरू यतिखेर सप्तरी जानको लागि हामी हिँडेरै जान्छौँ भनेर उहाँहरू कसिरहनु भएको छ, के भन्नुहुन्छ? अब हामी उहाँहरूसित कुराकानी गर्दैछौँ, कृपया यो भिडियो चाहिँ पुरा हेर्नुहोला। नमस्ते, के नाम हो तपाईँको? राजेन्द्र प्रसाद चौधरी। कहाँबाट आउनुभयो? डिम्मा पर्वत। डिम्मा पर्वतबाट? उहाँ के गर्नुहुन्थ्यो तपाईँले? सर्टिङ काम। अनि कति दिनको दिन अथवा कति घन्टामा आइपुग्नु भयो यहाँ? मेरो आज हिँडेर, आज हिँडेर कति 6 बजे चल्यो हामीहरू उताबाट, 8 बजे। अर्को भाइ हुनुहुन्छ त्यहाँ नजिक, भाइ नमस्ते। नमस्ते। के नाम हो? कामेश्वर चौधरी। कहाँ हो घर? बनौला। कुन जिल्ला? सप्तरी। सप्तरी जिल्ला, सप्तरी जिल्ला पुग्नको निम्ति हिँड्नु भएको पर्वतबाट, अनि सम्भव छ त? छ। हिँडेरै जान्छु भन्नुहुन्छ? हिँड्ने जान्छु। खर्च छ कि छैन? छ खर्च, अलि कति छ? अलिअलि 1000। ठेकदारले पैसा दिएर पठाएको छ कि छैन? छैन छैन छैन। के नामको ठेकदार हो? सिलिप कतिकै छ, रमेश। उहाँसँग सुन्छु। नमस्ते। नमस्ते। के नाम दाइ? रामनारायण चौधरी। कहाँ हो घर? सर सप्तरी। सप्तरी नै हो? हजुर। अनि घर परिवारसँग सम्पर्क भएको छ कि छैन? घर परिवारमा त 1-2 दिन पहिले भएको थियो, आज भएको छैन। अहिले भएको छैन? के को लागि हिँड्नु भयो त उहाँदेखि तपाईँ? अब घर परिवारमा दिक्कत छ, समस्या छ, त्यसको लागि घर जान लागेको। यता पैसा पनि दिँदैन, के गर्नुहुन्थ्यो? त्यो सेटिङको काम गर्दै थियो। ठेकदारको नाम के हो? शिवनारायण चौधरी। किन ठेकदारले पठायो? रमेश चौधरी। रमेश चौधरी, हजुर। अनि किन चाहिँ, के भनेर पठायो त ठेकदार? ठेकदारले अब आज भोलि पठाइदिन्छु पठाइदिन्छु गर्दा गर्दै 9 गतेदेखि आजसम्म पठाउनु भएन, अनि हामीहरू अब भोकै बस्नु भ्याएन, अनि हिँडेर घर पुग्नु पर्यो। अब समस्या छ घरमा, यता पैसा पनि जाँदैन, मान्छे उहाँ भोकै बस्छ, हामी पनि भोकै, के गर्नु? अब यस्तै हो, लकडाउन बढिँदै बढ्दै जान्छ, त्यही भएर हामी घर। लकडाउन त तपाईँ हाम्रो लागि हो नि, फेरि कोरोना भाइरस थप सङ्क्रमण नबढो। हजुर, त्यो त हो, तर त्योभन्दा बढी त यतै पुगिसक्यो। अब हामी पनि भुख बस्न लाग्यो, अब न दौरा छ न चामल छ, उता घरमा पनि त्यस्तै समस्या, रोज खाने रोज कमाउने मान्छे, खेतीपाती केही छैन, के गर्नु हजुर? ठेकदार चाहिँ कहाँ छ? ठेकदार सर कता छ? उतै छ। ठेकदारको नम्बर कोही छ तपाईँसँग? छैन हजुर। नम्बर कसैसँग छ ठेकदारको नम्बर? छैन हजुर। अर्को बुवा हुनुहुन्छ, कपाल फुलेको छ। नमस्ते। के नाम हो? मेरो सरोज कुमार चौधरी। कहाँ हो घर? मेरो सप्तरी जिल्ला।
सप्तरी पुग्छु भनेर हिँड्नु भएको हो? हजुर। धेरै टाढा छ त? छ सर। सकिन्छ हिँड्न? सकिन्छ सर। बिहानदेखि केही खानु भएको छ कि छैन? खानु भएको छ, दुध चुरा खाएको छ। अनि पैसा छ कि छैन साथमा? छ, अलिकति छ। कति जति छ? 5,000 जति छ। पाँच? यति सबैजनाको टोटल गरेर? होइन, एकजनाको। एकजनाको? हजुर। अनि त्यस त्यो खर्चले अब गाडी चल्दैन, यसरी हिँडेर बाटामा खानेकुरा पनि पाइँदैन, लकडाउन छ, के गर्ने होला? अब के गर्नु? अब ठेकदारले के भन्नु तपाईँलाई चाहिँ? जानुहोस् भन्ने भयो। पैसा दियो? दियो। पैसा तपाईँलाई चाहिँ दिएर पठायो? पुरा पैसा दिएको छैन सर, बाटो खर्च मात्रै दिएको छ क्या। अर्को भाइ हुनुहुन्छ। भाइ नमस्ते। नमस्कार। के नाम हो? लालबहादुर चौधरी। कहाँ हो? सप्तरी। सप्तरी नै हो? हजुर। अलिकति सामाजिक दूरी कायम गरिदिनुहोस् न है। अनि के गर्नुहुन्थ्यो तपाईँ पर्वतमा? डन्डीफोरमा काम गर्दैथ्यो। केमा? डन्डीको। ए, त्यो भनेको डन्डी? डन्डी पावर हाउसमा। ए, ओके। अनि तपाईँलाई चाहिँ ठेकदारले पैसा दियो कि दिएको छैन? दिएको छ, अलि बाटो खर्च गर्यो। हजुर। तपाईँ किन हिँड्नु भएको त? यस्तो लकडाउन छ, यस्तो लकडाउन लकडाउन भएर यस्तै हिँड्नु भएन क्या। हामी घरमा पनि गार्जन गार्जन भएर बाहिर आएछौँ होइन, त्यसै भएर अब यता पैसा त पुग्नु भएको छैन, दिए पनि छैन, अब कसरी पठाऊ? दिए पनि त कसरी पठाउने होइन, के अरे घरमा गएर पनि के अरे अलिअलि खर्च जुटाएर खानु मिल्छ घर परिवारले, त्यसो भएर जान लागेको। के गर्ने घरमा भोके के अरे आमा आमा छ, बुढी आमा छ, बुढी छ, के गर्ने, जानै पर्यो। यति बेला देश लकडाउनमा छ, यतिखेर हिँड्न पाइँदैन, एउटा जिल्लाबाट अर्को जिल्ला पनि जान गाह्रो छ, सकस छ भन्ने थाहा थिएन? यति त थाहा थिएन कि अर्को जिल्लाबाट जान दिँदैन हिँड्दै, अरू मान्छेहरू गइरहेको थियो, त्यसै भएर हामी पनि हिँड्न लागेको, त्यसो भएर अरू पनि हिँडेको देखेर थाहा भएर। हजुर, त्यसो भएर हामी पनि के अरे कोसिस गऱ्यो हिँड्न लागि। अनि बिहान केही खानु खानु भएको छैन? त्यही बिहान त उताबाट हिँड्दाखेरि अलि चावल पकाएर खाएको होइन, बाटोमा आएर चुरा सुरा खाएको त्यही हो। के पक्नु भएको छ त यो बोरामा? बोरामा लुगा सुगा यसो ओर्ने बिसाउने, राति यता के बास बस्यो भने त त्यहाँ त चाहियो नि। यहाँबाट त वहाँ पुग्नु त थुप्रो समय लाग्छ त, थुप्रो दिन लाग्छ त, कति दिन जति लाग्छ? के गर्ने दाइ, अब त पुग्नै पर्ने, अब जति दिन लाग्यो आठ दिन जति लाग्यो, एक हप्ता जति लाग्यो, पुग्नै पर्यो। त्यसै गरी अर्को दाइ हुनुहुन्छ यहाँ नजिकै। नमस्ते। के नाम हो? ढाकबासा। पुरा नाम भन्नुहोस् न। ढाकबासा हजुर। कहाँ हो घर? खरगपुर। हजुर, खरगपुर। खरगपुर भनेको कुन जिल्ला? सप्तरी। सप्तरी जिल्लाको खरगपुर हो? हजुर। सप्तरी जिल्लाको खरगपुर अब हिँडेर जान सकिन्छ त? बुढो भइयो, के गर्ने त, बाध्यता छ। अब हाम्रो केटी गेट खुट्टा भाँचेको छ, अब त्यस्तो अब यसमा त खानाको त्यस्तै छ, अब के गर्ने? केटाकेटीको के समस्या, खुट्टा भाँचिया छ? हजुर। के गर्दा? भैँसी पर बसेको थियो, अब भैँसी लडेर खुट्टा भाँच्यो। अब पर्वतदेखि यहाँसम्म त आउनु, अब के गर्ने होला? प्रशासनले चाहिँ यहाँहरूलाई अब एकबाट अर्को जिल्लामा जानको लागि पनि रोक्छ यति बेला होइन? लकडाउन त हाम्रो लागि हो नि त, यो भाइरस थाहा छ दाइ, हाम्रो थाहा भयो। अब अरू अरू मान्छे गएको थियो, हाम्रो थाहा भयो, जो मान्छेहरू जान्छ हिँडेर, त्यही भएर आयो। अब यो ठाउँमा खाने विषय केही छैन, के गर्नु? तपाईँहरूलाई खानाको लागि थिएन केही? के खाना के सोध्नु न, एक दिन खिचडी खान्छ मान्छेहरू, एक दिन भात खान्छ, एक दिन खिर खान्छ, के गर्नु? ओके, अर्को दाइ हुनुहुन्छ त्यहाँनिर, म तपाईँसँग पछि आएँ, उहाँसँग कुरा गर्छु होला। नमस्ते। के नाम हो? शिवन मण्डल छ। सप्तरी जिल्ला हो, बोधे बेरस्तान। कान अलिक कम सुन्नुहुन्छ हो? कम सुन्नु? ए, म बोलेको सुन्नु भएको छ? कम सुन्नु? सुन्नुभयो अहिले? कमलाई सुनेको छ, कम सुन्नु भएको छ। अनि यहाँबाट सप्तरीसम्म पुग्न सकिन्छ त हिँडेर? हिँडेर पुग्छ, सकिन्छ, सकिन्छ। खर्च छ कि छैन? पैसा छ कि छैन? पैसा छ, 4,000-5,000। त्यति पैसा चाहिँ दियो? आठ नौ दिन लाग्छ नि त पुग्नलाई, पुग्न जान्छ। अर्को दाइ हुनुहुन्छ। नमस्ते सर। के नाम हो? म ललित नयन चौधरी। मेरो घर सप्तरी कञ्चन रूप नगरपालिका वडा नम्बर 6।
अनि हामीहरू यो यहाँ आएको अढाई महिना भइसक्यो। अनि अब जाँदा जाने बेलामा यति दिनसँग 20 दिन लाग्यो कम्पनीसँग प्रेस गर्नलाई कि हाम्रो फाइनल गरिदिनु पर्मिट गर्नुहोस्। कम्पनीले पर्मिट पनि गर्न सकेन र अहिले थाहा थिएन कि मान्छेहरू गइराखेछ भनेर। त्यही लैलैमा हामीहरू पनि जान लागेको अनि बाध्यता छ, घरको गार्जियन आफू नै, घरमा समस्या छ सर। अनि घरको समस्या टाल्नलाई घरबाट बुढी फोन गरिराखेछ कहिले आउनुहुन्छ हजुर, छोराछोरी फोन गरिराखेछ कहिले आउने। अनि हामीहरू अनि लकडाउनको यो थाहा थिएन कि एक जिल्लाबाट अर्को जिल्लामा प्रवेश दिँदैन, जान दिँदैन भनेर। अनि गाडी आउँछ उहाँ पतलैयासम्म, हाम्रो 70 बाह्र उहाँ रामचन्द्र चौधरी मेयरसँग कुराकानी भएको, हाम्रो आफ्नै जान पहचानको मान्छे हो। अनि त्यहाँबाट पतलैया पुग्न पनि त थोरै छ त यहाँ पोखरा। अनि यहाँ मुगलिनमा बोर्डर समाप्त भएपछि हामीहरू सकेसम्म पुलिस प्रशासनलाई भन्छु कि हामीहरूलाई पुगाइदिनु उहाँसम्म पतलैयासम्म, अस्तिसम्म, हिजोसम्म। अनि उहाँ बागलुङदेखि लिएर अनि मान्छेहरू घर जाँदै थिए, आज पनि काठमाडौँबाट घर पुगेको यहाँबाट। अनि हामीहरू पनि विचार गरे कि हामीहरू पुग्न सक्छौँ भनेर बिस्तारै बिस्तारै त्यसो भएर। अनि बस्ने ठाउँ त सुरक्षित थियो होला नि? सुरक्षित थियो, तर बादमा गएर यसो यसो हिलचक्र गरेको, अनि हामीहरू बाध्यता भएर निस्कनु पर्यो। पैसा दिएको छ कि छैन? दिएछ, अलिअलि दिएछ, 4-5 हजारको बाटो खर्चको लागि। ठेकदारको नम्बर छ? नम्बर थिएन, जान पहचान भएन, उसको नम्बर लिन पाएन। हतार हतारले हामीहरू निस्किहाले। के भनेर चाहिँ पठाएको ठेकदार? ठेकदारले अब जानु छ, इच्छा छ भने जानुहोस्, त्यो बेलामा नजानुस्, जान दिँदैन भनेर ठेकदारले भन्नुभयो। थाहा थिएन सर कि एक जिल्लाबाट अर्को जिल्ला जान, हजुर भनेन। बिहान कति बजी हिँड्नु भएको? बिहान 8 बजे। हजुर, त्यति बेला यहाँ आइपुग्नु भयो? हजुर। अब यहाँबाट उता त तपाईँहरूलाई त जान दिँदैन होला नि त प्रशासनले, के गर्ने अब? के गर्नु, उहाँ जानु उता पनि निकै अप्ठ्यारो हुन्छ फर्केर। के गर्ने त अब? के गर्नु, यो विचार गरिराखेको छु हामीहरू सर। तपाईँहरूको 13 जनाको टिम लिडर चाहिँ तपाईँ हो? टिम लिडर म हुँ, ग्रुप। हजुर, यी 12 जनालाई सहित आफू त सम्हालिनु पर्यो, बस्नु पर्यो, पानी पर्न लाग्या छ, के गर्ने होला? के गर्दै हुन्थ्यो अथवा कसो गर्दाखेरि सही हुन्छ? अब सरकारले नै हाम्रो जोगाड गर्नु पर्यो, जब छिर्न दिँदैन भने सरकारले जोगाड गर्नुपर्छ, जनतालाई कुनै ठाउँ लगाउनु पर्छ, सुविधा दिनुपर्ने। अब हामीहरू आउन बाँकी छैन, आइहाले, फेरि फर्केर जानु धेरै अप्ठ्यारो छ, गाडी भेट्दैन, बरु मर्नु नै बेस हुन्छ यस्तो बेलामा। त्यसो सोचेर बिस्तारै बिस्तारै हामीहरू 70 पुग्न सक्छु, उताबाट गाडी आउँछ पतलैयासम्म, अनि बिस्तारै बिस्तारै जाने विचार छ। काठमाडौँबाट 4 दिनमा मान्छे आएछ आज यहाँ डिमुवा पर्वतमा, काठमाडौँको मान्छेहरू 5-6 जना। अनि त्यो भएर हामीहरू पनि विचार गर्न लागे कि बिस्तारै बिस्तारै जान सक्छु, त्यस्तो यस्तो विचार छ हामीहरूको। तपाईँहरू यहाँ पर्वतमा बस्दाखेरि चाहिँ तपाईँहरूलाई खानाका लागि समस्या थियो कि थिएन? खानाको लागि समस्या थिएन पहिला, र अब चाहिँ हेलचक्रा गरिराखेको छ खानामा कम्पनीले, अनि ग्रुपमा पनि हेलचक्रा भइराखेको छन् खाना बनाउनलाई, दाउरा पनि भेट्दैन त्यस्तो। बेला बेलामा दाउरा ल्याउँछन्, फेरि तुरन्तै सकिहाल्छ, कम्पनीले वास्ता गर्दैन हामीलाई, भन्छ कि कम्पनी तिमीहरूलाई चिन्दैन, म रामेश्वरलाई चिन्दछु, रामेश्वर भन्छ, हामी रामेश्वरलाई नै चिन्ने। रामेश्वरको नम्बर पत्ता आउन सकिन्न? खोइ अब रामेश्वरको नम्बर छ अहिले देशमा के भइरहेको छ? यो लकडाउन चाहिँ के कारणले गरेको हजुरलाई थाहा छ? थाहा छ हजुर, यो कोरोना भाइरसको कारणले एक अर्कामा नछिर्न दिने भने यस्तो हिसाबले। अनि हामी नेपालबाटै नेपाल जाँदैछु भनेर इन्डियाबाट आइराखेको छैन, हामी नेपालबाटै आफ्नो घर नेपाली जाँदैछौँ। अनि सरकारले किन यस्तो बाध्यता हामीलाई दिइराखेको छ भनेर। तपाईँहरूलाई रोक्नु कसले रोक्नु भयो? ए, प्रशासनले रोक्नु भयो। रोकेको कारणले तपाईँहरू यहाँबाट जानु पाउनु भएन? जानु पाउनु भएन।
अब के गर्ने तपाईँहरू, के के सोच्नु भएको छ त, अब कता जाने, के गर्ने? अब के हामीहरू विचार गर्दैछु, अब सरकारले नै हाम्रो हामीलाई सहयोग दिनु पर्यो। यदि हामीलाई जान दिँदैन भने तबसम्म हामीलाई सहयोग चाहिन्छ। अब वहाँ जानु धेरै अप्ठ्यारो छ फेरि फर्केर, त्यस कारणले अब विचार्दैछु के सरकारले हामीलाई सहयोग गरौँ भनेर। भनेपछि तपाईँहरू फेरि उता फर्किएर जान गाह्रो छ, अब राज्यले यहाँको प्रशासनले तपाईँहरूलाई सहयोग गरेर यतै कतै राखिदिए हुन्थ्यो भन्ने हो तपाईँहरूको कुरा? कि पठाइदिन गाडीमा, अर्को गाडीमा पठाइदिन उहाँ मुगलिनसम्म, त्यो हाम्रो विचार थियो भनेर, अनि विचार छ यस्तो।